एकछिन ना, भोलि चाहिँ वेलकम र फेयरवेल प्रोग्राम छ है, अनि मलाई चाहिँ केटाहरूले हो बस्दिनँ भन्दा भन्दा पनि कमेडियनमा राखिदिएर म चाहिँ यसो अलिअलि कमेडी कन्टेन्ट भनौँ कि के गरौँ, म कहिले कहिले लेखेको थिइनँ स्ट्यान्डअपको पनि, स्ट्यान्डअप कन्टेन्ट लेखेको थिएँ के भनेको, यो भ्लग हो क्या, यो अर्कै भ्लगमा धेरै कराउने हो, जस लेख्दैछु म, अनि अब भोलि म बस्दिनँ भन्दा भन्दै पनि केटाहरूले राख्दै गयो, भोलि नजाउँ भनेको जाउँ कि जस्तो पनि लागिरहेछ, नजाउँ जस्तो पनि भइरहेछ, अनि कमेडी चाहिँ तर लाग्दो होइन, नयाँ हो मेरो लागि, म पहिलो रेकर्ड हो भन्नु पर्यो, पहिलो अनुभव हो भन्नु के भन्ने भन्दाखेरि मेरो मास्क लगाएर गएर मेरो नाम बिना बोलायो भन्नुपर्ने, अनि धेरै बिचमा हाँसिदियो भने चाहिँ मेरो नाम चाहिँ यस्तो भन्न अन्त्यमा भन्ने, नत्र भने चुप लागेर लुचु लुचु भागेर आउने, यसो अलिअलि सिकौँ कि भनेर चाहिँ म सिक्नुको लागि चाहिँ, बोल्नु सिक्नुको लागि चाहिँ भनौँ न, कन्फिडेन्स डेभलप गर्नुको लागि चाहिँ म प्र्याक्टिसको लागि चाहिँ म जानु खोजिरहेको हो कि, त्यो चाहिँ मेन कुरा हो कि, कन्फिडेन्स भोलि डेभलप भएर खतरा भएर आउँछ कि त अब भयो म गर्दिनँ कहिले भन्ने खाले भएर आउँछ, कन्टेन्ट लेख्दा लेख्दा 11 बजेछ वेलकम प्रोग्राममा, कि त एम्बेरेस्ड भएर आउने कि त बस भएर आउने, त्यो मारो एकदम ठिक एकदम तिम्रो भिडियोवाला साथीले फरवर्ड गरिरहेको थियो, म किन ढिलो आउने, म जहिले पनि ढिलो आउँछु भिडियो पठाइ ड्रेस म त आउँदैन आउने भनेको थिएँ, यो भिडियो बनाउनु आयो, भिडियो बनाएर कलेक्ट गर्नु पऱ्यो नि त, ल म कम्पनी दिइरहेको छु यार, मेरो फोटो नलिने म आइरहेको छु नि, होइन आउँदैछु ल आउँदैछु, पिन छ पिन, म पिन नबोकी हिँड्छु त, ए आइहाल्छ नि यार, कस्तो नआउनु, मन म ल्याइहाल्छु नि, हो विवेकजी आफू ट्यालेन्ट हुनुहुन्छ, मोरल बिनाको ट्यालेन्ट, इमान्दारिता बिनाको ट्यालेन्ट चाहिँ त्यो काम लाग्दैन, एकछिनको लागि सफल हुनु होला, अल्टिमेटली तपाईँ सफल पुरुषमा गरिनुहुन्न, त्यसैले यो चाहिँ ख्याल गरिदिनु भयो भने पक्कै पनि जिन्दगीमा कहीँ न कहीँ सफलतालाई चुन्न सक्नुहुन्छ, माइक पनि बोल्नु नि, अब त वी क्यान्ट हियर यु, भोटिङ ल्याउनुपर्छ क्या, वी क्यान्ट हियर यु, हामी आज फर्मको क्लास लिन आएको थियो, सर हात उठाए, हात उठाउनु भनेको होइन, मैले यस्तो हात उठाएपछि त्यहाँ हाँस्नै सक्दैन, हो आजको प्रोग्राम क्वालिटी नै राम्रो भएन र मेरो, के अरे क्वालिटी राम्रो आएन नि, सही हो सही हो, Thank you.
सदस्यहरु उपस्थित भइसक्नु भएको छ र मुख्य जानकार गराउन चाहन्छु भने सम्पूर्ण कन्टेस्टेन्ट्सहरुलाई चाहिँ अघि बोलाइएको भएका सदस्यहरुले हेल्प गरेको छ अब चाहिँ हामी अफिसियल रूपमा इन्फर्मल प्रोग्राम गर्न गइरहेका छौँ कुर्ता सुरुवाल छाडी अब वान पिस मात्र लगाइ अन्त पछाडि तिम्रो हुन्छ है यति छिटो मेरो होइन यो सबै मिक्स गरेर हो नि त लाइक मिसेर चाहिँ कमेडी जति गराउँछु प्रोग्रामबाट भाग्यो अब यसरी इम्बेरेस भएर भाग्नु मन छैन भने चाहिँ राम्रोसँग कन्फिडेन्स न है भाग्नले आज प्रोग्राममा इम्बेरेस्ड भएर आएपछिको यो पल हो हजुर भन्नुहोस् त कसरी धन्य केटाहरूले त्यति भनेर इन्टरटेनिङ सेगमेन्ट भयो म मात्रै भए त उनीहरूले हाँस्ने कुरा त मैले मात्रै भन्दा त भेट्दै भेट्दैन त्यो भागेर आएको भोकै होला टाउके दुख्छ अहिलेसम्म मलाई खानु चाहिँ कसले मासु भात भागै नलेवा मासु भात खानु पाउँछ मैले भने त मैले मैले भाग लिन मैले भाग्नाले कसैको टेन्सन न टेन्सन रात भई आज एक रात निन्द्रा छैन अनि हिजो बेलुका भई निन्द्रा नलागि नलागि कन्टेन्ट बनाएको त भएन अनि बिहानको दिनको मासु भात पनि छैन र आज मेरो छोराको दिन आजको प्रोग्रामले टाउकै दुखायो मुटु कति ड्रामा पारेको है ल ल फेरि भिडियो बनाउनु पर्छ है आमा यसको पनि टाउको दुखेर कपाल तान्दैन कपाल तान्दैन तन्काइदैन मलाई आउँदैन बुढेलाई किन त खै आउँछ मलाई धान नधान दुखाइ दुखाइदियो क्या त्यो दुखाएपछि यताको लागि त्यसले कभर गर्छ कि टाउको दुखेकोलाई छोराको अब यसो टाउको माया मिच्दिन बुढा के बुझ्ने अब नमिचेत्र भएको स्वर्गबाट झरेर ताने तापनि कता कता हुन्छ तान्नेतिर सबै तान्दे नगर है एक करोड ऊ पड्के त सुत्छ त अब गफ्ला
A few moments later. आमाको हात पो नपरेको रहेछ है त्यही त्यही उठ्दैछ अहिलेसम्म हेरेछ कसले हेर्नु नि त्यसलाई हेर्दैछ।